रवि लामिछानेले 30 वर्षसम्म शासन सत्ता चलाएर देश खोक्रो बनाउनेले आफूलाई प्रश्न सोध्ने र आलोचना गर्ने अधिकार नरहेको बताएका छन्। तनहुँको आबु खैरिनीमा स्वर्णिम वाग्लेका लागि मत माग्न आयोजित आमसभामा सभापति लामिछानेले आफूलाई प्रश्न सोध्ने ती व्यक्तिहरूलाई रासोपाको सरकार बनेपछि भ्रष्टाचारमा जेल कोच्ने चेतावनी दिएका हुन्। सभापति लामिछानेले जान्नेलाई जनताले छान्नुपर्ने भन्दै सबै दलभित्र रहेकाहरूलाई योग्य र सक्षमलाई समेटेर आफू अगाडि बढ्ने उल्लेख गरे। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी देशको प्रमुख शक्तिका रूपमा रहेको दावी गरेका छन्। पार्टी निकट अखिल नेपाल महिला संघको शनिबार काठमाडौँमा शुरू भएको 7 राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै ओलीले एमाले मुलुकमा अरू पार्टीभन्दा बढी बलियो व्यापक र अग्लो रहेको बताएका हुन्। एमालेलाई समाप्त पार्न दुनियाँका सबै शक्तिहरू लागे पनि त्यसलाई जोगाएर पार्टीलाई सशक्त बनाउन योगदान दिएको भन्दै ओलीले अखिल नेपाल महिला संघलाई धन्यवाद पनि दिए। त्यस अवसरमा ओलीले पार्टीभित्र गुटबन्दी नगर्न पनि निर्देशन दिएका छन्। एमालेभित्र अहिले कुनै पनि गुटबन्दी नभएको भन्दै अध्यक्ष ओलीले निहित स्वार्थका लागि गुट बनाउने काम नगर्न सचेत गराए। ओलीले अखिल नेपाल महिला संघले पनि समृद्ध नेपाल सुखी नेपाली बनाउने पार्टीको उद्देश्य प्राप्त हुने गरी आफ्नो संगठनलाई चलायमान बनाउनु पर्ने बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओली सहित शीर्ष नेताहरू बीच छलफल भएको छ। सभामुख देवराज घिमिरेको पहलमा दाहाल ओली र शेरबहादुर देउवा बीच भेटवार्ता भएको हो। सभामुखको कार्यालयमा भएको भेटमा प्रतिनिधि सभाको काम कारवाही प्रभावकारी बनाउने विषयमा छलफल भएको बताइएको छ। उप प्रधान तथा रक्षा मन्त्री पूर्ण बहादुर खड्काले कर्णालीको विकासका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र आफूले चुनाव अघि नै प्रण गरेको बताएका छन्। शनिबार गृह जिल्ला सुर्खेत गएका खड्काले विमानस्थलमा संचारकर्मीसँग कुराकानी गर्दै अब कर्णालीको विकासका लागि केन्द्रबाट पर्याप्त बजेट पाउने बताएका हुन्। मुलुकको अर्थतन्त्र कमजोर बनिरहेको र कर्मचारीलाई तलब खुवाउन पनि ऋण लिनुपर्ने अवस्था भएको भन्दै खड्काले कठिन परिस्थितिका बीच पनि कर्णालीलाई केन्द्रले विशेष सम्बोधन गर्ने आश्वासन दिए। फरक प्रसङ्गमा बोल्दै खड्काले एमालेसँगको अप्राकृतिक गठबन्धन भत्काएर प्राकृतिक गठबन्धन बनाउन सफल भएको समेत बताए। अब शान्ति प्रक्रियाका बाँकी कामलाई पूर्णता दिने गरी सरकार अगाडि बढ्ने बताउँदै कर्णाली प्रदेश सरकारमा नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको सरकार छिट्टै बन्ने पनि दावी गरे। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको शनिबार अनुगमन गरेका छन्। अनुगमन सँगै उनले अन्तर्राष्ट्रिय विमानस्थलको महत्त्व, यस निकायले दिनुपर्ने सुरक्षा सेवा र वर्तमान सरकारको प्राथमिकताबारे निर्देशनात्मक सम्बोधन गरेका छन्। कर्मचारीको रिपोर्टिङ सुनिसकेपछि उप प्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठले विमानस्थलको हेल्प डेस्कलाई प्रभावकारी बनाउन र गतिविधिहरूलाई डिजिटलाइज गर्न जरुरी रहेको बताए। विमानस्थलको तत्काल र दीर्घकाल सुधारका लागि 15 दिनभित्र पुनर्संरचना प्रस्ताव प्रस्तुत गर्न समेत उनले निर्देशन दिए। निर्देशनात्मक मन्तव्यका क्रममा उप प्रधानमन्त्री श्रेष्ठले राष्ट्रिय सुरक्षा संवेदनशीलताको पाटोबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अत्यन्तै महत्त्वको ठाउँ भएकाले त्यसलाई कमजोर गर्ने कुनै पनि प्रवृत्ति र व्यवहारलाई छुट दिन नसकिने बताए। विमानस्थल प्रशासन नेपाल घुम्न आउने विदेशी पर्यटक र विदेशमा रोजगारी गर्न जाने नेपाली श्रमिक दुवैप्रति अत्यन्त सहृदय हुन जरुरी रहेको उप प्रधानमन्त्री श्रेष्ठको भनाइ छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फुटपाथमा निर्माण भएका प्रहरी संरचना हटाउन माग गरेका छन्। फुटपाथ सधैँ मान्छे हिँड्नको लागि प्रयोग हुनुपर्ने भन्दै उनले सामाजिक सञ्जाल मार्फत यस्तो आग्रह गरेका हुन्। शाहले फुटपाथमा व्यापार गर्न रोकेको स्मरण गराउँदै नियम सर्वसाधारणका लागि मात्र नभएर सबैका लागि हुनुपर्नेमा जोड दिए। फोहोरको विषयलाई लिएर बिहानै आक्रोशित मुडमा आएका मेयर बालेन्द्र शाहले महानगरपालिकाभित्र फुटपाथ मिचेर बनाइएको भन्दै प्रहरी पीठहरूको तस्विर पनि सार्वजनिक गरेका छन्। उनले कानून कार्यान्वयन गर्ने नेपाल प्रहरीले नै बाटो मिचेर आफ्नो संरचना बनाउँछ भने त्यो गलत हुने उल्लेख गरे। उनले विभिन्न दूतावास लगायत विदेशी नियोगका हकमा पनि सम्बन्धित मन्त्रालयलाई काम अगाडि बढाउन आग्रह गरेको बताए। कानून सर्वसाधारण र अरूका लागि एउटै हुन्छ भन्ने तथ्य स्थापित गराउन सबै तयार हुनुपर्ने
मेयर शाहको भनाई छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारी विज्ञापनलाई एकद्वार प्रणालीबाट व्यवस्थापन गर्ने तयारी भइरहेको बताएका छन्। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको 23औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै मन्त्री शर्माले लोक कल्याणकारी विज्ञापन र समानुपातिक विज्ञापनलाई सरकारको न्यूनतम साझा कार्यक्रम मार्फत एकद्वार प्रणाली अनुसार लैजान नीति बनाउन लागेको उल्लेख गरे। त्यसका लागि मन्त्रालयले आवश्यक प्रक्रिया थालेको उनको भनाइ छ। विज्ञापनको व्यवस्थापनले न्यूनतम पारिश्रमिक नपाउने समस्या हल हुने उनले बताइन्। पत्रकारिता लोकतन्त्रको सुन्दर पक्ष भएको उल्लेख गर्दै मन्त्री शर्माले सामूहिक छलफल र निष्कर्षबाट संचार जगतका समस्या समाधान खोज्न आग्रह पनि गरिन्। वार्षिक साधारण सभाका अवसरमा शाखाले स्थापना गरेको आदर्श पत्रकारिता पुरस्कार 2079 वरिष्ठ पत्रकार किशोर नेपाललाई सम्मानित गरिएको थियो। ललितपुरको बखुनडोलमा निर्माणाधीन समिट अपार्टमेन्टका वरपरका घर भाँसिएको छ। अपार्टमेन्टका वरपरका घर शुक्रबार राति भाँसिएपछि स्थानीय बासिन्दा भागा भाग भएका थिए। भागदौडका क्रममा कतिपय घाइते भएका छन्। एक तला जति घरहरू भाँसिएको छ। केही घर क्षतिग्रस्त भएका छन् भने केहीको एक तला जति भाँसिएको छ। आफूसँग अनुमति नलिई अपार्टमेन्ट बनाउन सुरु गरेको स्थानीय बासिन्दाको भनाइ छ। उनीहरूले आफूहरूको बास बस्ने ठाउँ नभएको भन्दै अत्यावश्यक व्यवस्था मिलाउन माग गरेका छन्। ललितपुर क्षेत्र नम्बर 3 सांसद डाक्टर तोसिमा कार्कीले अपार्टमेन्ट बनाउने कम्पनी र लगानीकर्ताहरूले स्थानीयलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग गरेकी छन्। शनिबार बिहान भाँसिएको घरहरूको निरीक्षणपछि उनले स्थानीयलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न र दोषीमाथि कडा कारवाही गर्न सरकारसँग माग गरिन्। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनसँग कुरा गरेको भन्दै उनले स्थानीयलाई न्याय दिन आफू लागि पर्ने बताइन्। पछिल्लो 24 घण्टामा 64 जनामा COVID-19 संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 1170 नमुना परीक्षण गर्दा उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार हाल देशभर 357 सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 15 जना संक्रमित संस्थागत आइसोलेसनमा रहेका छन् भने 15 जनाको आइसियू र 5 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सभामुख देवराज घिमिरेले आफ्नो व्यक्तिगत चाहनालाई त्यागेर देशको आवश्यकतालाई मध्यनजर गरी अगाडि बढ्न जरुरी रहेको बताएका छन्। शनिबार काठमाडौँमा लायन्स क्लबको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले अहिले समाजले प्रणाली र प्रणालीलाई नेतृत्व गरिरहेका नेताहरू कुर्सीका लागि होडबाजी गरिरहेको प्रश्न उठाइरहेका बेला लायन्स क्लबले गरेका कामहरूबाट सिक्दै अगाडि बढ्न आवश्यक रहेको उल्लेख गरे। उनले देशले राजनीतिमा ठूलो परिवर्तन गरेर यहाँसम्म आइपुगेको उल्लेख गर्दै अब समाजलाई आर्थिक र सामाजिक विकास गर्नुपर्ने दायित्व पूरा गर्न आवश्यक भएको बताए। सभामुख घिमिरेले लायन्स क्लबले शिक्षा स्वास्थ्य प्राकृतिक सौन्दर्यता खोज्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख गरे। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्काले 7 प्रदेशमा अहिलेकै सत्ता गठबन्धनको सरकार बन्ने बताएका छन्। नेपाल प्रेस युनियनले शनिबार सुर्खेतमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले गठबन्धनको सरकार बनाउने विषय चरणबद्ध प्रक्रियामा रहेको बताए। मन्त्री खड्काले कर्णाली प्रदेश पनि सोही प्रक्रियामा रहेको बताए। उनले के गर्ने भनेर केन्द्रको नेतृत्वले निर्णय गर्ने र सोही निर्णय सबैतिर लागू हुने उल्लेख गरे। र महिला मानव अधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालले एकल महिलाको स्वतन्त्र पहिचान स्वीकार्न माग गर्दै सरकारको ध्यानाकर्षण गराएको छ। एकल महिलालाई आफ्नो सन्तानको पहिचान आफ्नो नामबाट स्थापित गर्नबाट वञ्चित गरिनु सबै नागरिक समान हुन् भन्ने लोकतन्त्रको मान्यता विपरीत रहेको सञ्जालको ठहर छ। नेपाल सरकार गृह मन्त्रालयद्वारा गत चैत 22 जारी गरिएको एकल महिलाबाट जन्मेको पितृत्वको ठेगाना नभएको बच्चाको जन्म दर्ता सम्बन्धी सूचनामा आमाको भन्दा बाबुको पहिचानलाई प्राथमिकता दिई महिलालाई दोस्रो दर्जाको नागरिकका रूपमा प्रस्तुत गरिएको सञ्जालको भनाइ छ। उक्त सूचनामा उल्लेख भएको पितृत्वको ठेगाना नभएको बच्चा भने वाक्यांशको संशोधन माओलीको थर भन्ने शब्दको सट्टामा आमाको थर भन्ने व्यवस्था गर्ने, बुबाको ठेगाना पत्ता लागे पश्चात अगाडि दर्ता भएको जन्म दर्ताको प्रमाणपत्र रद्द गरी बुबाको ठेगानाबाट जारी गरिदिने भन्ने व्यवस्थाको परिवर्तन गरी संविधानत सुनिश्चित भएको अधिकारहरूको प्रत्याभूतिका लागि सम्बन्धित निकायसँग माग गरिएको छ। यो प्रसङ्ग सँगसँगै छुटाउनै नहुने महत्त्वपूर्ण समाचारको समय सकिएको छ। तपाईँलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।